विश्व वातावरण दिवसको दिन विराटनगर दुईमा रहेको श्री श्री रविशंकर विद्या मन्दिर विद्यालयले उपहारमा बिरुवा वितरण गरेको छ। विराटनगरमा वातावरणको संरक्षणमा प्रोत्साहन कार्य गर्दै आएका कार्यालयहरूलाई विद्यार्थीले बुधबार बिरुवा उपहार दिएर प्रतीकात्मक सन्देश छरेका हुन्। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. विश्व वातावरण दिवसको दिन पृथ्वीको संरक्षणमा बिरुवाको महत्व दर्शाउन विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालय मोरङ, विराटनगर महानगरपालिका, जिल्ला ट्राफिक प्रहरी कार्यालय, विभिन्न बैंक लगायत आवर विराटनगरलाई उपहार प्रदान गरेका हुन्। वातावरणको क्षेत्रमा रहेर सचेतनाको काम गर्दै आएको ओबी मिडिया, वातावरण संरक्षणमा सकारात्मक योजना बनाउँदै आएको महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय र सड़कमा बसेर दैनिक कार्य गर्दै आएको ट्राफिक प्रहरीलाई बिरुवा दिएको हो। विद्यालयका शिक्षक शिक्षिकाहरू सहित विद्यार्थीहरूले बिरुवा हस्तान्तरण गर्दै वातावरण संरक्षणमा काम गर्ने अभिप्रेरणा जागिरहोस् भन्ने कामना गरेका हुन्। बिरुवा वितरण गर्नुको उद्देश्य पृथ्वीको संरक्षण गर्नुपर्छ भन्ने ज्ञान विद्यार्थीलाई सिकाउने पनि रहेको विद्यालयले जनाएको छ। सानैदेखि वातावरण संरक्षणमा विद्यार्थीको मन लगाउनु विद्यालयको उद्देश्य रहेको छ। यसै गरी दैनिकीमा कागजको अत्याधिक प्रयोगले गर्दा हाम्रो वातावरणलाई नकारात्मक असर पारेकोले प्रयोग घटाउन समेत सुझाव दिएका छन्। पुनचक्रण गरी वातावरणीय क्षति न्यूनीकरण गर्न 2024 जुन 5 बुधबार विश्व वातावरण दिवसलाई नो पेपर डेका रूपमा मनाउन अपील गरेका छन्।